हेलो नमस्ते फेरि पनि मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुलाई रोज सेपल बनाएर देखाउँदैछु है। अनि यो रोज सेपल चाहिँ स्टिमहरु लगाउनुको लागि यो यसरी एट्याच गरेर स्टिम लाउँदा एकदमै राम्रो देखिन्छ है। अनि तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट पनि गरिदिनु होला है त। अब हामी यो सुरु गरौँ। हामीले फर्स्टमा यसरी ग्रीन धागो ल्याउने अनि यहाँ म्याजिक रिङ बनाएर यसरी वान चेन गर्ने है त। यसरी म्याजिक रिङ बनाउने फर्स्टमा अनि वान चेन गर्ने। त्यो पछि यहाँनिर 1 2 3 4 5 अनि 6 सिंगल क्रोशे गर्नु होला। त्यो पछि यो म्याजिक रिङलाई यसरी टाइट गरेर फर्स्टको चेनमा गएर चाहिँ स्लिप स्टिच गर्नु होला। स्लिप स्टिच गर्नु भएर यसरी वान चेन लिने। हाम्रो यहाँनिर 6 सिंगल क्रोशे भयो है त। अब नेक्स्टमा हामी सबैमा इन्क्रिज गर्छौं। 6 लाई चाहिँ 12 बनाउँछौं। दैट मिन्स एउटा स्टिचमा चाहिँ दुई पल्ट सिंगल क्रोशे गर्छौं है त। यसो गरेर यो राउन्डमा तपाईहरुले 12 सिंगल क्रोशे बनाउनु होला। अब हामी लास्टमा आइसक्यौं है। लास्टमा आएर स्लिप स्टिच गरेर वान चेन लिने। अनि नेक्स्ट राउन्डमा चाहिँ वान सिंगल क्रोशे, नेक्स्टमा इन्क्रिज गर्ने 2 सिंगल क्रोशे। यसरी 1 सिंगल क्रोशे 2 सिंगल क्रोशे गरेर यो राउन्ड कम्प्लिट गर्नु होला। अब यो राउन्ड सकेपछि फेरि लास्टमा वान सिंगल क्रोशे 2 डबल सिंगल क्रोशे गरेर स्लिप स्टिच गरेर चेन 1 लिनु होला। हाम्रो सर्कल यस्तो बन्यो। अब नेक्स्ट राउन्डमा हामी 1 सिंगल क्रोशे 2 सिंगल क्रोशे अनि थर्डमा चाहिँ सेम स्टिचमा 2 सिंगल क्रोशे गर्छौं। 2 सिंगल क्रोशे अनि इन्क्रिज 1 सिंगल क्रोशे फेरि 1 सिंगल क्रोशे अनि सेम जग्गामा 2 सिंगल क्रोशे। यसरी राउन्ड कम्प्लिट गर्नु होला। यो पनि यो राउन्डको लास्टमा आइपुग्यौं है। यो राउन्ड पनि फर्स्ट चेनमा गएर स्लिप स्टिच गर्ने।
यसरी हाम्रो राउन्ड बन्यो है त। अनि यो हाम्रो पहिलाको सर्कल बनाएको धागोलाई यसरी टाइट गर्नु होला। त्यसपछि अब हामी नेक्स्ट राउन्डमा के गर्छौं भने 1 सिंगल क्रोचे, 2 सिंगल क्रोचे, 3 सिंगल क्रोचे अनि 4 सिंगल क्रोचे। 4 सिंगल क्रोचेमा चाहिँ इन्क्रिज गर्ने। थर्ड 3टा सिंगल क्रोचे अन्त 2टा सिंगल क्रोचे चाहिँ एउटै स्टिचमा बनाउने। हामी यो राउन्डको लास्टमा आइपुग्यौं है। लास्टमा यसरी सिंगल क्रोचे गरेर फेरि राउन्डलाई क्लोज गर्ने। फर्स्टमा स्लिप स्टिच गरेर राउन्डलाई क्लोज गर्ने। राउन्डलाई क्लोज गरिसकेर 1 चेन लिने है त। अब हाम्रो सर्कल यसरी बन्यो। अब नेक्स्टमा चाहिँ हामी यहाँनिर 1 2 3 4 5 6 सिंगल क्रोचे बनायो। चेन 1 लिने अनि टर्न गर्ने। यतापट्टि घुमायो। अब त्यही फर्स्टको स्टिचमा 2 सिंगल क्रोचे बनाउने। नेक्स्टमा 1 सिंगल क्रोचे बनाउने। त्यसको नेक्स्टमा 1 सिंगल, 1 सिंगल, फेरि 1 सिंगल अनि नेक्स्टमा 2 सिंगल बनाउने। अब चेन 1 लिने, फेरि अर्कोपट्टि फर्काउने। त्यहाँनिर फर्स्टमा 2 सिंगल क्रोचे डिक्रिज गर्ने, घटाउने एउटा सिंगल क्रोचेलाई है। अनि यसरी चेन बनाउने। अब चाहिँ हामी एउटा एउटा घटाउँदै जान्छौँ है त। अरु सबैमा चाहिँ एउटा सिंगल क्रोचे गर्ने। फर्स्टको चाहिँ 2टा सिंगल क्रोचेलाई एउटा बनाउने। फेरि 1 चेन लिने, फर्काउने। अब यहाँनिर एउटा 2टा सिंगल क्रोचेलाई एउटा बनाउने। फेरि 1 सिंगल, सबैमा सिंगल। फेरि 1 सिंगल, 1 चेन बनाउने अनि 2टालाई एउटा बनाउनुपर्छ। यहाँ चाहिँ एउटालाई दुईटा चेनलाई, 2टा स्टिचलाई घटाएर सबैमा सिंगल क्रोचे गर्नु।
यसरी नै सबै राउन्डमा एक एकवटा घटाउँदै जानुपर्छ है त। यहाँनिर चेन 1 लिएर टर्न गर्ने, यहाँनिर यसरी घटाउने, फेरि सबैमा 1 1 सिंगल क्रोसे गर्ने। अब फेरि 1 चेन लिने, टर्न गर्ने, फेरि 1 2 है एउटा बनाउने, त्यहाँदेखि एउटा सिंगल क्रोसे। अब 1 चेन, अब यहाँ दुईटा रहेको छ है, दुईटालाई एउटा बनाउने, एउटा बनायो। अब चेन 1 अलिकति यसलाई टाइट गर्ने अनि चेन 1 ल्याउने। अब हाम्रो यहाँ फ्लावर स्पाइरल बन्यो। अब यसलाई काट्ने है। अब यसरी नै यहाँनिर हामी वरिपरि सबै यस्तो बनाउनु पर्छ है त। एउटा देखाउँदैछु तपाईहरुलाई है, कसरी जोड्नुपर्ने धागो। यहाँनिर फेरि अर्को स्टेजमा गएर धागो जोड्ने है। यहाँनिर यसरी धागो जोड्ने, फर्स्टमा धागोलाई यसरी ल्याउने अनि 1 चेन बनाउने। अब त्यही स्पेसमा 1 सिंगल क्रोसे गर्ने। अब अघिको जस्तै नै यसरी सबै यसरी बनाउनु होला। तपाईहरुले सबै राउन्डमा यसरी बनाउँदै राउन्ड कम्प्लिट गर्नु होला है। अनि आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो, लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू सो मच।